भरतपुर अस्पतालमा खुट्टाको उपचारका लागि भर्ना भएका भरतपुर महानगरपालिका दिव्यनगरका लालबहादुर बुढाथोकीको आर्थिक उपचारमा समस्या भएको छ। अस्पतालले खुट्टा नै काटेर फाल्नुपर्ने बताएपछि आर्थिक अभावका कारण अस्पतालको शैयामा नै छटपटिनुपर्ने अवस्था सिर्जना भएको बिरामीकी बहिनी चित्रकुमारी छेत्रीले बताउनुभयो। खुट्टामा सामान्य समस्या आएपछि पुरानो मेडिकल कलेजले अपरेसन गर्नुपर्ने भनी गत माघमा अपरेसन गरेको र अपरेसनपछि खुट्टामा झन् समस्या आएपछि भरतपुर अस्पतालमा भर्ना भएको छेत्री बताउनुहुन्छ। छोराहरूले उपचारमा कुनै चासो नदिएपछि आफूले केही पैसा खोजी दाजुलाई अस्पतालमा भर्ना गरेको र अस्पतालले सामान्य औषधि निशुल्क रूपमा दिए पनि निशुल्क अपरेसन गर्न नसक्ने बताएपछि आफूहरू ठूलो आर्थिक समस्यामा परेको उहाँ बताउनुहुन्छ। आर्थिक अभाव भएपछि 84 वर्षीय बुढाथोकी र बहिनी छेत्री सहयोगी दाताको खोजी गर्दै अस्पतालको शैयामा रुँदै दिन बिताउन बाध्य भएका छन्। उपचारमा आर्थिक अभाव भएकाले आर्थिक सहयोग गरिदिन उनले रुँदै सबैसँग अपिल गरेकी छन्। दुखेर घाउ भयो, घाउ हुँदाखेरि उपचार गर्दा उपचार लागेन, नलागेको हुनाले मैले 1.5 लाख रुपियाँमा उपचार गरेँ, भएन। नहुनाले सबैले चन्दा उठाएर समाज समाएर मेरो उपचार हुन चाहियो, यति हो सर। उहाँको छोराछोरी छैन, छोराछोरीले हेर्दैन, हेर्दैन, छोरोले बुहारीले नातिले कोहीले हेर्दैन हजुर। अब फोन भइसक्यो अघि बाबु, नातिले के भनेर अब के भन्यो भन्दा हजुरको नातिले चाहिँ हिजो फोन गरे, फोन गरे तपाईँको बुवा अथवा हजुरबा हो कि तपाईँको बुवा कि आमा हो, तपाईँको बुवा कि हजुरबा मर्न थालेको छ, खुरुक कहाँ आउनु भन्दा अब हेर्दै गर्नुहोस्, तपाईँले हेर्दै गर्नु विचार गर्दै गर्नुहोस् भनेर चाहिँ उहाँले अनि त्यो भन्नुभयो। मैले भन्दैसक्दैन उहाँलाई फोन दिँदा काट्नुभयो, फोन काट्छ। बुढाथोकीको औषधि उपचारमा आफूले केही सहयोग गरेको र आर्थिक अभावमा उनको उपचार हुन नसकेको अस्पतालमा आमाको उपचारका लागि हेटौँडादेखि आएका सुरन तामाङले बताए। बुढाथोकीको उपचारमा आर्थिक सहयोग गरिदिन उनको सबैलाई आग्रह छ। यो पत्थरीको सिलसिला 7-8 दिन भनेर बसेको निमित्त हामीले चाहिँ केही बुवा आमाहरूलाई चाहिँ सहयोग गरेको अवस्था छ होइन। त्यस कारण गर्दाखेरि अब हाम्रो चाहिँ डिस्चार्ज भन्न अहिले टाँग खोलेको अवस्था छ, अब हामी चाहिँ अहिले हेर्न जाने क्रममा छ हजुर। हामी त्यस कारण उहाँ रुनु भएको छ कि रुनु भएको छ, बुवा रुनु भइरहेको छ किन त्यस कारण हाम्रो मिडिया दाजुभाइ दिदी बहिनीहरू चाहिँ आइदिएर चाहिँ केही यसलाई चाहिँ फोकस गरेर चाहिँ होइन मिडियामा चाहिँ ल्याएर राम्रो केही सहयोग दिनुहुन्छ कि भन्ने एउटा विचारले हजुरहरूलाई चाहिँ केही